नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा महुँ ज्योतिष सिंह ठाकुर देवकोटा आदरणीय दर्शकहरू आज हामी तपाईँको माझमा दुई हजार उनासी सालको वृष राशिको भविष्यफल लिएर उपस्थित भएका छौँ ऊ सुई हजार उनासी सालमा वृष राशिको पेसा र व्यवसाय मान र पद प्रतिष्ठा के कस्तो रहेको छ आर्थिक हिसाबले आम्दानी यहाँहरूको कस्तो रहनेछ दाजुभाइ दिदीबहिनीहरूको साथ र समर्थन साथीहरूको सहयोग के कस्तो रहनेछ गरेची कार्यहरू जग्गा जमिन पारिवारिक गतिविधि कस्तो रहन्छ अध्ययन अध्यापन सन्तान पक्षको यहाँहरूको लागि के कस्तो योग रहेको छ रोग मुद्दा मामिला स्वास्थ्यको सन्दर्भमा दुई साल के कस्तो रहेको छ त्यसै गरी यहाँहरूको लागि प्रेम दाम्पत्य जीवन व्यापार व्यवसायको क्षेत्रमा के कस्तो रहनेछ चोटपटक दुर्घटनाका योगहरू कस्ता रहनेछन् भाग्य कर्मको योगहरू कस्तो रहेका छन् जागिरी नोकरी पद र प्रतिष्ठाहरू गर्न खोजेका कामहरू सफलता वा असफलता के कस्तो रहेको छ ल्याउनु पर्ने रकम उपहारहरू केही आम्दानीका पाटाहरू कस्ता रहन्छन् घरभन्दा बाहिरको कार्य देश विदेश र आफन्तसँगको सम्बन्ध कस्तो रहन्छ समग्र दुई साल वृष राशिको उन्नति र प्रगति के कस्तो रहनेछ कुन कुन क्षेत्रमा सफलता र कुन कुन क्षेत्रमा असफलता रहेका छन् नवग्रहहरूको यहाँहरूको लागि चाहिँ फल कस्तो रहेको छ यो महत्त्वपूर्ण दुई हजार उनासी सालको वर्षैभरिको वार्षिक राशिफल लिएर म उपस्थित भएको छु आदरणीय वृष राशिका व्यक्तित्वहरू यस्तै ज्योतिष वास्तु धर्म संस्कृति राशिहरू जानकारी लिन चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा यहाँले फोन गर्न सक्नुहुन्छ अब भने हामी ढिला नगरीकन वीस राशिको दुई हजार उनासी सालको भविष्यफल कस्तो रहन्छ त्योभन्दा पहिले ब्रीष राशिको लागि के कस्ता कुराहरू शुभ रहन्छन् राशिअनुसार कुन कुन राशिसँगको सम्बन्ध कस्तो रहन्छ वृष राशि भनेको कस्तो राशि हो त्यो बारेमा हामी चर्चा गरौँ वृष राशि विशेष गरेर तपाईँहरूको लागि चाहिँ दुई हजार उनासी सालमा पार्टनरमा कुनै पनि कामहरू तपाईँ गर्न चाहनुहुन्छ भने चा मिथुन राशि कर्कट राशि वृश्चिक राशि त्यसै गरी मकर राशि कुम्भ राशि र रा मीन राशिसँगको सम्बन्ध यहाँहरूको लागि राम्रो हुन्छ वृष राशिको सम्बन्ध तुला राशि र धनु राशिसँगको सम्बन्ध यहाँहरूको लागि राम्रो हुँदैन त्यसै गरी सेतो रङ यहाँहरूको लागि चाहिँ शुभ र अनुसार किम रङहरू राम्रो हुन्छ भने कालो रङ यहाँहरूको लागि राम्रो हुँदैन शुक्रबारको दिन अत्याधिक राम्रो हुन्छ प्राय जेठ महिना यहाँहरूको लागि शुभ रहन्छ शुभ दिशा भनेको दक्षिण दिशा राम्रो हुन्छ शुभ अङ्कको रूपमा छ अङ्क यहाँहरूको लागि राम्रो हुन्छ मङ्सिर र पुष महिना यहाँहरूको लागि मध्यम खालको महिनाको रूपमा रहने गर्छ तपाईँको राशिको स्वामी शुक्र ग्रह हो र तपाईँ स्थिर संज्ञा राशिको रूपमा पढ्नुहुन्छ पृथ्वी तत्त्व प्रधान राशिको रूपमा तपाईँ रहनुहुन्छ भाग्यवानी राशि क्षमताशील व्यक्तिको रूपमा कला कौशल आदिमा तपाईँको निपुण र रा सम्पन्न राशिको रूपमा तपाईँ वृष राशिको व्यक्तित्व पढ्नुहुन्छ यो त भयो वृष राशिको स्वभाव र रा, विशेष गरेर यहाँहरूको कु लागि कुन कुन क्षेत्रमा राम्रो हुने भन्ने कुरा भयो अब हामी समग्रमा दुई हजार उनासी सालमा ग्रह गोचरहरूले यहाँहरूको लागि के कस्तो रहन्छ त वृष राशिको उन्नति र रा प्रगति कार्यमा सफलता कस्तो रहन्छ र नौ ग्रहहरूले के कस्तो चाहिँ यहाँहरूको लागि फलहरू दिइरहेका छन् जानकारी दिनेछौँ वृष राशिको ग्रह अवस्था साधारणतया दुई सालमा शुभ र राम्रो रहेका देखिन्छन् त्यसकारण तपाईँ जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ गुरु बृहस्पति एकादशम स्थानमा रहने हुनाले दुई हजार उनासी सालमा यहाँहरूको लागि चाहिँ आम्दानीको क्षेत्रमा राम्रो रहनेछ अध्ययनको क्षेत्रमा राम्रो हुन्छ अध्यापनको क्षेत्रमा राम्रो हुन्छ धार्मिक कार्यको क्षेत्रमा राम्रो हुन्छ त्यस कारण दुई हजार उनासी सालमा बृहस्पति ग्रह एकादशम स्थानमा रहँदा तपाईँहरूको लागि चाहिँ विद्यार्थी भाइ बहिनी हुनुहुन्छ अध्ययनमा राम्रो शिक्षकहरू हुनुहुन्छ अध्ययन अध्यापनको क्षेत्रमा राम्रो तपाईँ कुनै पनि क्षेत्रमा हुनुहुन्न तपाईँ केही पेसा व्यवसाय केही गर्नुहुन्छ भने त्यो क्षेत्रमा पनि तपाईँहरूको लागि बृहस्पति ग्रहले आम्दानी आर्थिक लाभहरू बनाउने केही पुरस्कारहरू प्राप्त गर्न सक्ने मान सम्मान पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने विगतमा लामो समयदेखि रोकिएका ल्याउनुपर्ने रकम कलमहरू प्राप्त गर्न सक्ने परीक्षा प्रतियोगितामा तपाईँले सफलता प्राप्त गर्न सक्ने शुभ र राम्रो फल रहेको छ सा दुई सालमा वृष राशि हुने व्यक्तित्वहरूको लागि त्यसै गरी सालमा वृष राशि हुने व्यक्तिहरूको लागि शरीरमा कान्ति र मनमा शान्ति छाउनेछ एक किसिमको हर्ष उन्माद रहन सक्छ एक किसिमको तपाईँको लागि चाहिँ सकारात्मक किसिमको ऊर्जा मिल्नेछ दुई हजार उनासी सालमा वृष राशि हुने व्यक्तित्वहरू व्यापार व्यवसायमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ नोकरी क्षेत्रमा राम्रो हुन्छ वाणिज्य कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ मान सम्मान मिल्नेछ प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ दुई हजार उनासी सालमा वृष राशि हुने व्यक्तिहरूको लागि राजनीतिक क्षेत्र सामाजिक क्षेत्र आर्थिक क्षेत्र यी क्षेत्रमा राम्रो रहनेछ त्यसै गरी जलीय व्यापार र व्यवसायको क्षेत्रमा हुनुहुन्छ ब्युटी पार्लर व्यवसायमा हुनुहुन्छ फेसनली व्यापार व्यवसायको क्षेत्रमा रहनुहुन्छ डक्टरी लाइनको क्षेत्रमा पेसा व्यवसायमा हुनुहुन्छ कानुन वकिल राजनीतिक क्षेत्रमा रहनुहुन्छ भने यी क्षेत्रमा तपाईँको लागि दुई हजार उनासी सालमा वृष राशिको लागि सुखद र राम्रो रहेको छ त्यति मात्र नभएर ब्याङ्क क्षेत्रमा छे, हुनुहुन्छ फाइनेन्स क्षेत्रमा हुनुहुन्छ कुनै पनि नेतृत्व क्षेत्रमा हुनुहुन्छ भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ दुई हजार उनासी सालमा विद्यार्थी भाइ बहिनीहरूको लागि अध्ययन अध्यापनको क्षेत्रमा आफ्नो पढाइ परीक्षा प्रतियोगिताको क्षेत्रमा राम्रो र सुखद रहेको छ शा, दुई हजार उनासी सालमा राम्रो प्रगति र उन्नति गर्न सक्नुहुन्छ वृष राशिका व्यक्तित्वहरू वृष राशिको हरेक क्षेत्रमा उन्नति र प्रगति रहनी सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने दुई हजार उनासी साल सुखद र राम्रो भएको देखिन्छ परिवारमा केही माङ्गलिक कार्यहरू पनि हुनेछन् शुभ कार्यहरू रहनेछन् त्यसकारण तपाईँ विवाहित हुनुहुन्न भने विवाह बन्धनमा पनि बाँध दिन सक्नुहुन्छ सन्तान तपाईँलाई चाहिएको छ सन्तानहरू प्राप्त गर्न चाहनुहुन्छ यो समय पनि तपाईँको लागि राम्रो हुन्छ भनेर रा, भन्न सकिन्छ यसै आर्थिक हिसाबले श्रावण महिनामा कार्तिक महिनामा फागुन महिनामा शुभ रहेका छन् यी महिनामा दुई हजार उनासी सालमा वृष राशिले राम्रो आम्दानी गर्न सक्नुहुन्छ आर्थिक हिसाबले श्रावण महिनामा कार्तिक महिनामा फाल्गुन महिनामा तपाईँहरूले दुई हजार उनासी सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ राहु र केतु भन्ने ग्रह तपाईँको छैठौँ स्थानमा रहँदा यी ग्रहले भने तपाईँलाई केही न केही समस्याहरू रहन्छन् राहु ग्रह बाह्रौँ स्थानमा रहन्छ केतु ग्रह छैठौँ स्थानमा रहन्छ बाह्रौँ स्थानको ग्रहले पनि तपाईँको लागि स्वास्थ्य बाधा अनावश्यक खर्चहरू बनाउने भयो छैठौँ स्थानको केतुले पनि तपाईँको समस्याहरू बनाउँछ छैठौँ स्थानको केतुले तपाईँको स्वास्थ्यमा केत <Kellis -t cigar intentar> बाधा पेट सम्बन्धीका समस्याहरू बनाउन सक् सक्ने हुन्छ त्यसकारण अलिकति सावधानी भएर अगाडि बढ्नुपर्छ अनावश्यक खर्च चोटपटकका योगहरूबाट स्वास्थ्यका तपाईँको चाहिँ समस्याहरूबाट जोगिने प्रयास गर्नुभयो भने वृष राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ र यो राहु ग्रहको कारणले गर्दा खर्चमा वृद्धि सँगसँगै तपाईँको लागि शारीरिक थकान शारीरिक बाधा आर्जनहरू तपाईँको लागि वृष राशिको लागि रहने देखिन्छ पारिवारिक हिसाबले स्वास्थ्यमा केही समस्याहरू तपाईँलाई आउन सक्ने हुँदा राहु र केतुको शान्तिहरू गर्नुहोला दुई हजार उनासी सालमा राम्रो हुन्छ वैदेशिक क्षेत्र विदेश कार्यमा अगाडि बढ्न चाहनुहुन्छ भने यहाँहरूको लागि विदेश क्षेत्र राम्रो हुन्छ घरभन्दा बाहिरको यात्राहरू गर्न सक्नुहुन्छ राहु ग्रहले तपाईँलाई चाहिँ चे। वैदेशिक क्षेत्र विदेशको यात्राहरू बनाउन सक्ने अवस्था दुई हजार उनासी सालमा वृष राशिको लागि रहेको देखिन्छ यसरी समग्रमा हेर्दा वृष राशिको व्यक्तित्वहरूका ग्रह अवस्था दुई हजार उनासी सालमा राम्रा रहेका छन् किनभने बृहस्पति ग्रह अनुकूल रहना रहनाले अध्ययन अध्यापनको क्षेत्रमा शुभ कार्यको क्षेत्रमा धार्मिक कार्यको क्षेत्रमा यहाँहरूले धेरै राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ आर्थिक क्षेत्रमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ प्रशस्त लाभहरू प्राप्त गर्न सक्नुहुन्छ विनिमय वाणिज्य कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ र त्यसै गरी राहु ग्रहले केही तपाईँलाई खर्च बनाउन सक्ने अवस्था रहन्छ र खर्चबाट भने अवश्य तपाईँले बस्नुपर्ने अवस्था दुई हजार उनासी सालमा रहने भयो त्यसै गरी दाम्पत्य जीवन पारिवारिक जीवनहरू यहाँहरूको लागि दुई हजार उनासी साल जति पनि वृष राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि सुखद र राम्रो शुभ रहेको देखिन्छ त्यसकारण यो बृहस्पति ग्रह अनुकूल रहनाले धार्मिक क्षेत्रमा मनहरू जाने धर्म कर्मका क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने अग्रज गुरुजन मानिजन जस्ता व्यक्तित्वहरूको र सहयोग रहने उहाँहरूको सहयोगबाट तपाईँले सफलता प्राप्त गर्न सक्ने शैक्षिक क्षेत्रमा लगानी बढाउनु पर्ने मठ मन्दिर कुनै पनि धार्मिक क्षेत्रमा नेतृत्व गर्नुपर्ने यस्ता खालका तपाईँलाई अवसरहरू जुट्न सक्ने अवस्था रहनेछन् र तपाईँले विशेष गरेर कुनै पनि ठाउँमा लगानीहरू गरिरहनु थियो लगानी आउने अथवा परिश्रम गर्नुभएको थियो परिश्रमको फल प्राप्त गर्नको लागि प्रतीक्षामा रहनुहुन्छ भने बृहस्पति भन्ने ग्रहले दुई हजार उनासी सालमा वृष राशिको लागि प्रतीक्षा गरेको पर तपाईँले चाहिँ फलहरू प्राप्त गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरूको लागि दुई हजार उनासी साल राम्रो रहेको छ व्यापारीहरूको लागि राम्रो रहेको छ जागिरी नोकरी कुनै पनि कृषि पेसा व्यवसायमा कर्मशील व्यक्तिहरूको लागि चाहिँ काम गरेर खाने व्यक्तिहरूको लागि चाहिँ दुई हजार उनासी सालमा वृष राशिको लागि राम्रो रहेको देखिन्छ हरेक क्षेत्रमा उन्नति र प्रगति रहने रह सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने आँटे ताकिको कामहरूमा सफलता प्राप्त गर्न सक्ने दुई साल वृष राशिको लागि सुखद र राम्रो रहेको देखिन्छ आदरणीय दर्शक एवं भक्तवृन्दहरू दुई हजार उनासी सालमा वृष राशिका व्यक्तित्वहरूको जीवन कस्तो रहनेछ यहाँले कुन कुन क्षेत्रमा कस्तो प्रगति गर्नुहुन्छ उन्नति गर्नुहुन्छ आजै विस्तृत किसिमको राशिफल हामी अर्को राशिफलहरू पनि नयाँ वर्षको सेरोफेरोमा राखिरहेका हुन्छौँ र रा तपाईँले त्यो राशिफल पनि हेर्नुहोला हामीले निरन्तर रूपमा हाम्रो च्यानलमा धेरै भिडियोहरू राखिरहेका हुन्छौँ तपाईँले सर्च गरेर हेर्न सक्नुहुन्छ यद्यपि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जानकारीहरू लिन चाहनुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आजलाई भने क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिन्छौँ यतिन्जेलसम्म अमूल्य समय दिएर हामीलाई यो भिडियो हेरिदिनु भयो सुनिदिनु भयो यहाँहरू सम्पूर्ण भक्तजन एवं दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ दुई हजार अठहत्तर सालभन्दा दुई हजार उनासी साल यहाँहरूको लागि सुखद र राम्रो बितोष सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ र उन्नति र प्रगति सफलता सफलताको उच्चतम बिन्दुमा यहाँहरू पुग्न सक्नुहोस् नयाँ वर्ष दुई दुछा हजार उनासी सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ज्योतिष टेलिभिजन युट्युब च्यानल निर निरन्तर रूपमा हेर्नुहोला सब्सक्राइब गर्नुहोला भन्दै म ज्योतिष टेलिभिजन युट्युब च्यानलबाट ठाकुर देवको टागे चाहन्छु दुई हजार उनासी साल यहाँहरूको लागि सुखद्र उन्नति र प्रगतिको वर्ष रहोस् नमस्ते जय हास्